स्वर्ग पनि सँगै जाने हो, नरक पनि सँगै जाने हो। भोलिपल्ट दुईटै स्वर्ग जाँदै थिए, बीच बाटोमा प्रजनजीको पिठ्यूमा ठ्याक्क लाती परेपछि पछाडि हिँड्नुभयो। त्यो मध्य रातमा गएर दुईटा नेताले कागजमा सही गरेर हुन सक्नेवाला छैन, कहिले बहसको कुरा नल्याउने, अचानक मध्य रातमा हस्ताक्षर गर्ने, यसभित्र नियतमाथि शङ्का खडा गर्ने कुरा स्वाभाविक हुन्छ। त्यही कुरा उठाइरहेको छु मैले सबै ठाउँमा पनि। म प्रत्येक नेताहरूलाई भन्न चाहन्छु, ममा गर्नुहोस्, आफूबाट के कमजोरी भएका छन् त्यसलाई स्वीकार गर्नुहोस्। जब बहुमतको हामी सदुपयोग गर्न सक्दैनौँ र त्यसमा रहेका आफ्ना कमजोरीलाई हामी महसुस गर्दैनौँ भने अरू कुराको कुनै अर्थ रहँदैन। हामीले गर्ने हो छलफल, हामीले कहाँ त्रुटि गर्यौँ, अरूलाई हामीले प्रश्न उठाउने होइन। काङ्ग्रेस र कम्युनिस्ट जबसम्म हातेमालो गर्दैनन् कोही जित्नेवाला छैन। कम्युनिस्टमा चेत बढी पछि आउँदो रहेछ, अहंकार ज्यादा हुन्छ, जब सबभन्दा विनम्र हुनुपर्छ भन्ने सिकाउँछ कम्युनिस्ट नेताहरूले। विनम्र हो र यहाँ नै सबैभन्दा बढ्दा गाली गलौज हुन्छ। सन्दर्भमा आयोजना गरिएको अर्को महत्त्वपूर्ण विषय राजनीतिमा निष्ठा र नैतिकता, यस विषयमा आयोजना गरिएको यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि नेपाली कङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देवबाज्यू लगायत मञ्चमा आसीन सबै अतिथि महानुभावहरू, सहभागी साथीहरू, म आजको दिनमा सर्वप्रथम स्वर्गीय प्रदीप गिरिजीप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र सँगसँगै पुराना स्मृतिहरू मेरा मानसपटलमा ताजा भएर पनि आएका छन्। तर विषय तोकिएको छ राजनीतिमा निष्ठा र नैतिकता। जब मैले सुने कि कार्यक्रमको आयोजना स्कुल अफ डेमोक्रेसीले गरिरहेछ, यसो मैले सोचेँ प्रदीप गिरिजीको सन्दर्भमा आयोजना गर्ने कुनै स्कुल अफ सोसलिजम भन्ने संस्था हुनुपर्ने हो। जे होस्, स्कुल अफ डेमोक्रेसीले पहल गर्यो सोसलिजमको तहमा यसलाई अघि बढाएर लिएर जानका लागि। नेपाली विशेषताको समाजवाद के हुन सक्दछ, हामीले परिकल्पना गरेको समाजवाद के हो, हामीले परिकल्पना गरेको डेमोक्रेसी के हो, यी दुईवटा विषयमा हामी डिस्कोर्स गर्दै जाउँला। तर विषय अहिले आएको छ नेपाली राजनीतिमा निष्ठा र नैतिकताको अवस्था के छ, त्यस हुनाले यो विषयमै केन्द्रित हुन चाहन्छु। कता कता एउटा विषय छुटे जस्तो लाग्छ मलाई, निष्ठा राखिएको छ, नैतिकता राखिएको छ, एउटा अर्को पनि राखिदिएको भए हुन्थ्यो कि भन्ने लागेका छ, स्वच्छता। जबसम्म हामीमा स्वच्छ आचरण हुँदैन, स्वच्छता हुँदैन, निष्ठा हुँदैन, समर्पण हुँदैन र नैतिक आचरणले युक्तता हुँदैन, तबसम्म हामी जनताको निम्ति र देशको निम्ति समर्पित भएर अघि बढ्न सक्दैन। र हामी नै जब उदाहरणको रूपमा प्रस्तुत हुँदैनौँ भने हामीले अरूलाई तदनुरूप नै आफूलाई रूपान्तरण गर भन्ने हक पनि कता कता नराखे जस्तो लाग्छ। त्यसो हुनाले सिङ्गो राजनीतिको यो वातावरणलाई नै जो प्रदूषित भएको छ, यो प्रदूषित भएको वातावरणलाई परिवर्तन गर्ने एउटा जिम्मेवारी र एउटा चुनौती हाम्रो काँधमा आएको छ। राजनीतिमा समय समयमा यस्ता अनेकौँ चुनौतीहरू आउँदा रहेछ र मैले प्रदीप गिरिजीलाई जहिले म सम्झिन्छु, खास खास घटनामा मेरो ध्यान विशेष रूपमा जाने गर्दछ। मैले पहिले पनि चर्चा गरिसकेको छु र अहिले पनि तपाईँहरूलाई म सम्झाउन चाहन्छु। 2000
63 सालको वैशाख 8 गतेको कुरा उहाँले दिउँसो मलाई फोन गर्नुभयो माधवजी तपाईँले तुरुन्तै हाम्रो पार्टीका नेताहरू शेरबहादुरजी र गिरिजाप्रसाद कोइरालाजीलाई सम्झाउनु पर्यो नभए आन्दोलन धरापमा पर्ने भयो ठ्याक्क उहाँले दिउँसो भन्नुभएको थियो अनि बेलुका पख वैशाख 8 गतेको ज्ञानेन्द्रको वक्तव्य आएको थियो वक्तव्यलाई कसरी हेर्ने भन्ने सवालमा निकै ठुलो विवाद चलेको थियो विभिन्न देशका राजदूतहरूले नेताहरूले मलाई पटक पटक फोन गरिरहेका थिए गिरिजाबाबुको फोन आयो हाम्रो माननीय शेरबहादुरजीको पनि फोन आयो म त्योभन्दा बढी भन्न चाहन्न तर हामीले दृढताका साथ अगाडि बढ्नुपर्छ भन्ने निर्णय गर्यौँ कुनै अलमलमा पर्नु हुँदैन अब खुट्टा कमाउनु हुँदैन अब बिचमा हामीले आन्दोलनलाई धरापमा पार्नु हुँदैन अब यो 8 गतेको यो वक्तव्य स्वीकार गर्न लायक छैन अस्वीकार गर्नुपर्दछ कुनै किसिमको कम्प्रोमाइज अब सम्भव छैन जबसम्म जनता सम्पूर्ण रूपमा सार्वभौम सत्ता सम्पन्न हुँदैन प्रतिनिधिसभाको जबसम्म पुनर्बहाली हुँदैन बिचैमा यो आन्दोलन छोडेर जान सकिँदैन नभन्दै 10 गतेको दिनमा गिरिजाबाबु कहाँ एउटा जुलुस आयो 9 गतेको दिनमा जुलुस आयो र जुलुसले के भन्यो भने नेताहरू खुट्टा नकमाउनुहोस् शेरबहादुरजी पनि त्यहीँ हुनुहुन्थ्यो म पनि त्यहीँ थिएँ गिरिजाबाबु पनि बिरामी हुनुहुन्थ्यो माथि हुनुहुन्थ्यो हामीले सल्लाह गऱ्यौँ विदेशीहरू आइपुगे उहाँको निवासमा कम्प्रोमाइज गर भने हामीले जवाब दियौँ नेपालमा के गर्नुपर्छको फैसला हामी गर्ने हो अरूले गर्ने होइन त्यसो हुनाले यहाँ हामी कुनै किसिमको बिचको कम्प्रोमाइजको पक्षमा छैन जबसम्म जनता सम्पूर्ण रूपमा सार्वभौम सत्ता सम्पन्न हुँदैन देशको मालिक हुँदैनन् र जबसम्म हामीले अगाडि सारेका मूल काम मूल माग विघटित गरिएको प्रतिसभाको पुनस्थापना त्यो कुरा हुँदैन कुनै किसिमको कम्प्रोमाइज सम्भव छैन त्यो बेलामा म सम्झिरहेको छु प्रदीप गिरीले परसम्मको कुरा सोच्नुभयो सिङ्गो जनतासँग उहाँ जोडिनु भएको थियो कार्यकर्तासँग जोडिनु भएको थियो कार्यकर्ताको मुटुको धड्कन र उहाँको मुटुको धड्कन एकै किसिमले धड्किरहेका थिए हो यस्तै नेताहरू यस्तै व्यक्तित्वहरूले वास्तवमा समाजमा प्रभाव पार्न सक्दछ त्यो व्यक्तित्वको आज हामीलाई अभाव खड्किरहेको छ समाजवादको व्याख्याता कोही थियो नि भने नेपाली कङ्ग्रेसमा पहिले उहाँको नाम आउने र आज पनि प्रदीप गिरीले समाजवादको बारेमा भनेका ती सबै चिजहरूलाई वास्तवमा सङ्कलन गर्न सकियो भने प्रकाशित गर्न सकियो भने नयाँ पुस्ताको निम्ति त्यो एउटा महत्त्वपूर्ण पाठ्य सामग्री हुन सक्दछ किन समाजवादका अनेक अनेक रूपहरू छन् नेपाली समाजमा कस्तो समाजवाद चाहियो यो बहसको विषय हो हामीले पनि यसपटक हाम्रो पार्टीले नेपाल कम्युनिस्ट पार्टीको समाजवादीले समाजवादको बारेमा निकै लामो छलफल चलायो के हो नेपाली विशेषताको समाजवाद एउटा पक्ष एकदम स्पष्ट छ हामीले ल्याउने समाजवादमा बहुदलीय प्रतिस्पर्धा हुनेछ कुनै एक पार्टीको शासन चल्ने कुरालाई स्वीकार गर्न सकिँदैन त्यसो हुनाले यो बहुदलीय प्रतिस्पर्धा सहित नै हुनेछ सामाजिक न्यायका मान्यताहरूलाई त्यसले आत्मसात गर्नुपर्दछ समानतालाई त्यसले अङ्गीकार गर्नुपर्दछ विकासको कामलाई गति प्रदान गर्नुपर्दछ आर्थिक विकास र समृद्धिको दिशामा अगाडि बढ्नुपर्दछ र आर्थिक समृद्धि प्राप्त गर्ने कुराको सन्दर्भमा समाजका ती तबकाहरू जो थिचोमिचोमा परेका छन्
जो पाखा लगाइएका छन्, अनेकौं किसिमको शोषण उत्पीडनको मारमा परेका छन्, सामाजिक भेदभावको शिकार भएका छन्, ती सबै मार्जिनलाइज सेक्सनहरू, समुदायहरू, चाहे ती आदिवासी जनजातिहरू हुन्, चाहे मधेसी समुदाय हुन्, चाहे थारू दलित समुदायहरू हुन्, पिछडिएका क्षेत्रहरू हुन्, पिछडिएका समुदायहरू हुन्, ती सबैको मान मर्यादा सम्मानदेखि लिएर अधिकारका कुरादेखि लिएर उनीहरूको विकासको प्रत्याभूति गर्ने कुरालाई केन्द्रबिन्दुमा राख्नुपर्छ। यो वैचारिक मान्यतालाई हामीले आत्मसात गरेनौँ भने हामी एक पाखे हुनेछौँ, एक पाखे भएर हुँदैन। समग्र देशको प्रगतिको साथसाथै प्रत्येक समुदायको, प्रत्येक युनिटको, प्रत्येक व्यक्तिको प्रतिभाहरूलाई, योग्यता र क्षमताहरूलाई उजागर गर्ने गरी हामीले लाग्नुपर्ने हुन्छ। हाम्रो शिक्षा प्रणालीले, हाम्रो स्वास्थ्य प्रणालीले, हाम्रो कृषि प्रणालीले, हाम्रो उद्योग नीतिहरूले, यी हाम्रा सबै क्षेत्रका विज्ञान र प्रविधिदेखि लिएर शासन सञ्चालनका हाम्रा मान्यताहरू, यी सबै कुराहरूमा त्यसले प्रतिबिम्ब देखाउन सक्नुपर्छ। ती प्रतिबिम्बित हुन सकेनन् भने हाम्रा भावना त पवित्र होलान्, चाहना त राम्रा होलान्, तर भावनाले मात्र हुँदैन, चाहनाले मात्र हुँदैन, त्यसलाई व्यवहारमा रूपान्तरित गर्न सक्नुपर्छ। हो, रूपान्तरण गर्नका लागि पहिलो कुरा निष्ठा नै हो। त्यो निष्ठा तपाईँमा छैन भने, समर्पण तपाईँमा छैन भने, त्यागको भावना छैन भने र त्यस हिसाबले अगाडि बढ्नुहुन्न भने तपाईँमा त्यो नैतिक अधिकार हुँदैन। नैतिकताका मान्यताहरूलाई समाजमा कसरी स्थापित गर्ने, स्वच्छ छविलाई कसरी कायम गर्ने, विभिन्न खालका देखिएका विकृति र विसङ्गतिहरू, भ्रष्टीकरणलाई कसरी अन्त्य गर्ने, यी सबै चुनौतीहरू हाम्रा सामु छन्। हाम्रो संविधानले के दिएको छ, के दिएको छैन, त्यो अवश्य छलफलको विषय बन्छ। तर त्यो मध्यरातमा गएर दुईवटा नेताले कागजमा सही गरेर हुन सक्नेवाला छैन। त्यो गर्नुपर्ने हो भने खुला बहसको कुरा गरौँ, कहिले बहसको कुरा नल्याउने, अचानक मध्यरातमा हस्ताक्षर गर्ने, यसभित्र नियतमाथि शङ्का खडा गर्ने कुरा स्वाभाविक हुन्छ। त्यही कुरा मैले उठाएको थिएँ संसदमा पनि, त्यही कुरा उठाइरहेको छु मैले सबै ठाउँमा पनि। मैले बोल्न त मन थिएन तर सन्दर्भ यहाँ आयो। प्रचण्डजीले मलाई के सुनाउनु भयो भने, आज आउनुभएको थियो तपाईँ र मेरो सम्बन्ध भनेको अब अन्तिम सास पेरुन्जेलसम्म हो, स्वर्ग पनि सँगै जाने हो, नरक पनि सँगै जाने हो। भोलिपल्ट दुइटै स्वर्ग जाँदै थिए, बिच बाटोमा प्रचण्डजीको पिठ्यौमा ठ्याक्क लाती परेपछि पछारिनु भयो उहाँ। त्यसो भए त्यो सन्दर्भहरू धेरै नकोट्याउँ। म प्रत्येक नेताहरूलाई भन्न चाहन्छु, ममा गर्नुहोस्, आफूबाट के कमजोरी भएका छन् त्यसलाई स्वीकार गर्नुहोस्। नेपाली जनताले राजकीय स्थायित्व दिएका छन्, त्यो राजकीय स्थायित्वलाई हामीले प्रयोग गर्न सक्यौँ कि सकेनौँ? बहुमत दिएका छन्, त्यो बहुमतको हामीले सदुपयोग गर्न सक्यौँ कि सकेनौँ? जब बहुमतको हामी सदुपयोग गर्न सक्दैनौँ र त्यसमा रहेका आफ्ना कमजोरीलाई हामी महसुस गर्दैनौँ भने अरू कुराको कुनै अर्थ रहँदैन। त्यसो हुनाले धेरै कुरा नकोट्याउँ, अवश्य पनि विश्वमा अहिलेसम्म कुनै अत्यन्तै कमी कमजोरी मुक्त कुनै सिस्टम छैन। सबै सिस्टमभित्र आफ्ना डिफेक्टहरू हुन्छ, ती त्यसका आफ्ना आफ्ना विशेषताहरू पनि छन्, आफ्ना आफ्ना कमी कमजोरीहरू पनि छन्। अहिले म सुन्ने गर्दछु कसैले निर्वाचन प्रणालीका सन्दर्भमा कुरा उठाउँछ, कसैले शासन प्रणालीका विषयमा कुरा उठाइरहेका हुन्छ, कसैले अरू विषयमा कुरा उठाइरहेका हुन्छन्। अवश्य बहस गर्नै पर्छ। यो देशलाई अघि बढाउनु छ भने हामीले गर्ने हो बहस, हामीले गर्ने हो छलफल, हामीले कहाँ त्रुटि गऱ्यौँ,
अरूलाई हामीले प्रश्न उठाउने होइन। 2046 सालको आन्दोलनको बेलामा एउटा नयाँ चेत हामीमा आयो कि नेपालको यी प्रमुख दुईटा राजनीतिक शक्तिहरू काङ्ग्रेस र कम्युनिस्ट जबसम्म हातेमालो गर्दैनन् कोही जित्नेवाला छैन। विगतको अनुभवले बताएको थियो कि एक्लै एक्लै लागेर जित्न सकिँदैन। पछि व्यवहारले पुष्टि गर्यो। म धन्यवाद दिन चाहन्छु गणेश महन सिंहजीलाई, धन्यवाद दिन चाहन्छु कृष्णप्रसाद भट्टराईजीलाई, धन्यवाद दिन चाहन्छु गिरिजाप्रसाद कोइरालालाई। अनि यी सबै सन्दर्भमा जसरी नेपाली काङ्ग्रेसका नेताहरू शेरबहादुरजी हुनुहोस् या रामचन्द्र पौडेलजी अहिले सम्मानित राष्ट्रपति हुनुहुन्छ उहाँहरू हुनुहोस्, ती सबैले साथ दिइसकेपछि एउटा नयाँ तरङ्ग पैदा भयो। संसारले अपेक्षा नगरेको परिवर्तन नेपालमा ल्याइयो। 46 सालमा मात्रै होइन, 62-63 त्यही भएको। दुईटा शक्तिले हातेमालो गर्ने बित्तिकै स्थितिमा ठुलो परिवर्तन भयो। माओवादीहरूले युद्ध गरिरहेका थिए, सशस्त्र सङ्घर्षमा उत्रेका थिए। सिङ्गो देशमा एउटा बेग्लै किसिमको वातावरण थियो। यही वातावरणको फाइदा उठाएर ज्ञानेन्द्रले आफ्नो निरङ्कुश सत्ता लादिरहेका थिए। त्यस्तो अवस्थामा काङ्ग्रेस र कम्युनिस्ट पार्टीका दुईवटा घटक थिए, बेग्लै कुरा। नेपाली कङ्ग्रेसको पनि दुईवटा घटक थियो त्यतिखेर, त्यो बेग्लै कुरा। नेपाली कङ्ग्रेसमा धेरै समझदार नेता भएको हुनाले तुरुन्तै मिलिहाल्नुभयो, धन्यवाद छ तपाईँहरूले। मिलेपछि पनि प्रमुख बन्न पाइन्छ भने पनि त्यहाँ उदाहरण देखाउनु पर्दैन। कम्युनिस्टहरूमा पो बुद्धि छैन अझै, कम्युनिस्टहरूमा चेत बढी पछि आउँदो रहेछ, अहङ्कार ज्यादा आउँछ। जब सबभन्दा विनम्र हुनुपर्छ भने सिकाउँछ कम्युनिस्ट नेताहरूले, विनम्र हो। तर यहाँ नै सबैभन्दा बढ्दा गाली गलौज हुन्छ। त्यसो हुनाले हामी सबैले वास्तवमा प्रदीप गिरीजीको त्यस्तो नेचर थिएन, बडो विनम्री, सबैसँग समान उहाँको व्यवहार हुन्थ्यो। मलाई त धेरै धेरै पटक उहाँ मेरो घरमा आएर धेरै छलफलहरू हुने गर्दथ्यो। भारतका कुनै पनि समाजवादी नेता आउने बित्तिकै प्रदीप गिरीजीको उपस्थिति अनिवार्य हुने गर्दथ्यो। अनेकौँ प्रसङ्गमा धेरै धेरै कुराकानी हुने गर्दथ्यो। छैन, हामीले प्रदीप गिरीजीका धेरै कुराबाट सिक्नुपर्छ। अध्ययनशीलताको पक्ष, कुनै पनि विषयको अध्ययन गर्न थालेपछि त्यसमा पुरै डुब्ने गर्नुहुन्थ्यो। ज्ञानको उहाँ भण्डार हुनुहुन्थ्यो, विद्वता थियो उहाँमा तर विद्वताको घमण्ड थिएन। अध्ययनशीलता थियो उहाँमा, बरु उहाँ खाना छोडिदिनुहुन्थ्यो होला, बरु उहाँले अरू कुराहरू बिर्सिन्थ्यो होला, तर पढ्ने कुरामा उहाँलाई कसैले रोक्न सक्दैनथ्यो। मैले धेरै भन्न सक्दिनँ, तर यति भन्न सक्दछु कि त्यस्ता व्यक्तित्वहरू नेपाली राजनीतिमा अत्यन्तै बिरलै छन्। प्रदीप गिरी जस्तो अर्को कोही छ कि छैन खोज्नै पर्ने हुन्छ, तर म पाइरहेको छैन। त्यस हुनाले हामी नयाँ पुस्ताले उहाँबाट धेरै कुराहरू सिक्नुपर्छ। हामी त जम्मै पुराना पुस्ताका भइसकेका छौँ, अब हाम्रो पनि आउँदैछ। धेरै पटक हामीले पनि अब यसमा राजनीतिमा लामो समय बस्ने पनि होइन, तर नयाँ पुस्ताले देखाउनुपर्छ आफ्नो खुबी, आफ्नो सामर्थ्य, आफ्नो क्षमता, आदर्शप्रतिको प्रतिबद्धता, नैतिकता र मूल्य र मान्यताप्रतिको समर्पण, त्यो देखाउन सक्नुपर्छ, देखाएर विश्वास जित्न सक्नुपर्छ। अनि आफ्नो पुर्खाहरूले, आफ्ना नेताहरूले, यस्ता आदर्श नेताहरूले देखाएको बाटोलाई अवलम्बन गर्न सक्नुपर्छ। त्यस हुनाले अहिलेका नेता कार्यकर्तामा अध्ययन गर्ने बानी हराएको छ, अध्ययन गर्नुपर्छ, पुस्तकको अध्ययन गर्नुपर्छ, ज्ञान हासिल गर्नुपर्दछ, विषयवस्तुलाई बुझ्नु पर्दछ, समाजलाई बुझ्नु पर्दछ,
समाजका जटिलतालाई बुझ्नु पर्दछ। त्यो जटिलतालाई कसरी फुकाउने उपायको खोजी गर्नुपर्दछ। आफ्नो शक्ति सामर्थ्यहरू आफ्नो सीमालाई त्यसलाई बुझ्न सक्नु पर्दछ। त्यो सीमाको आधारमा उपयुक्त नीति अवलम्बन गर्नुपर्दछ। सीमाभन्दा अगाडि बढेर चलेर पनि हुँदैन, त्यो सीमाभित्र अनि कमजोर ठानेर पनि हुँदैन। आँट राख्नुपर्छ, सकिन्छ भने विश्वास राख्नुपर्छ। त्यो विश्वास छैन भने कमजोर मानसिकताका भएका मान्छेले केही गर्न सक्दैन। त्यसो हुनाले निराशालाई चिर्नुपर्नेछ। अहिले नेपाली राजनीतिमा निराशा फैलिएको छ, राजनीतिप्रति वितृष्णा फैलिएको छ, नेताहरूप्रति वितृष्णा फैलिएको छ, पार्टीहरूप्रति वितृष्णा फैलिएको छ। यसलाई चिर्ने आँट हामीले गर्नुपर्छ। त्यो चिर्ने काम तपाईँ हामी दुईवटा शक्तिले, नेपालको लोकतान्त्रिक र वामपन्थी शक्तिहरूले मिलेर वास्तवमा अग्रसरता देखाउनुपर्छ। बोल्ने मौका पाइयो त्यसो भए म त छोड्याउँ कि भने, हाम्रो शेरबहादुरजीको छोटो हुन्छ त्यसो भने म अब छोडिदिउँ कि भन्नु लागेको थियो। भन्नु पर्थ्यो नि, म जाँदैछु तपाईँ बोल्नुहोस् उहाँ। त्यसो हुनाले वास्तवमा यो उहाँका गुणहरू के छन्, उहाँका विशेषताहरू के छन्, ती सबैको सन्दर्भमा पनि एउटा उहाँको जीवनी अब संस्मरण त के छ कि छैन केही, मैले जोड दिने गरेका थिएँ प्रत्येक नेतालाई भन्ने गरेका थिएँ मैले, तपाईँहरू आफ्नो संस्मरण लेख्नुहोस् है। तपाईँहरूले संस्मरण लेख्नु भएन भने तपाईँले भोगेका एक एक कुराहरू इतिहासको गर्वमा हराएर जान्छ। राजनीतिक घटनाक्रमहरू यत्तिकै घट्दैनन्, नेताहरूको अनेक प्रयत्नले हुने गर्दछ, अनेक घटनाक्रमले प्रभाव पारिरहेको हुन्छ। ती सबै कुराहरूको सन्दर्भमा नेताहरूको या अभियन्ताहरूको संस्मरण जीवनी आवश्यक हुन्छ। उनीहरूका रचनाहरू, पुस्तकहरू, विश्लेषणहरू महत्त्वपूर्ण हुन्छन् र त्यसको अध्ययन गर्ने बानी बसाल्नुपर्छ। जसले अध्ययन गर्दैन त्यो गम्भीर हुँदै, त्यो यत्तिकै के भन्छन् तर सतही हुन्छ, सुपरफिसियल, ऊ वस्तुवादी हुँदैन, यथार्थको धरातलमा टेक्न सक्दैन। जसले यथार्थको धरातलमा टेक्न सक्दैन, जसले यथार्थलाई बुझ्न सक्दैन, उसले यथार्थलाई परिवर्तन पनि गर्न सक्दैन। राजनीतिको यथार्थलाई परिवर्तन गर्न सक्दैन, अर्थतन्त्रको यथार्थलाई परिवर्तन गर्न सक्दैन, समाजको यथार्थलाई परिवर्तन गर्न सक्दैन र संस्कृतिको यथार्थलाई परिवर्तन गर्न सक्दैन। त्यसैन परिवर्तन रूपान्तरण आज चाहिएको छ, आर्थिक क्षेत्रमा चाहिएको छ, सामाजिक क्षेत्रमा चाहिएको छ, सांस्कृतिक क्षेत्रमा र समग्र हाम्रा राजनीतिक सोच र चिन्तनहरूमा पनि। यी समग्र परिवर्तन रूपान्तरणको वास्तवमा निम्ति नै समाजवादको सिद्धान्त चाहिएको छ। त्यो समाजवादको सिद्धान्तले समग्र चिन्तन प्रणालीलाई प्रभाव पारिरहेको हुन्छ। यो समग्र चिन्तन प्रणालीलाई रूपान्तरणको त्यो मान्यतालाई त्यसले अगाडि सारिरहेको हुन्छ। यस अर्थमा पनि वैज्ञानिक समाजवाद र त्यसपछि प्रजातान्त्रिक समाजवादको बिचमा के समानता छ, के भिन्नता छ, यो पनि बहस र छलफलको विषय बन्छ। मलाई सम्झना भइरहेको छ, सोसलिस्ट इन्टरनेसनलको एउटा प्रोग्राममा म पनि भाग लिइरहेको थिएँ अनि सोसलिस्ट इन्टरनेसनल जो प्रजातान्त्रिक समाजवादका पक्षधरहरूको डेमोक्रेटहरू भनिन्छ, कम्युनिस्टहरूको फेरि वैज्ञानिक समाजवादको अर्को भनिन्छ, यो दुईटै विषयमा व्यापक छलफल चलेको थियो। त्यही छलफलको सन्दर्भमा पनि मैले यो प्रश्न उठाएको थिएँ कि हामी डिस्कोर्स गराउँ। त्यसो हुनाले हाम्रो माननीय सभापति शेरबहादुर देउवाजीलाई भन्न चाहन्छु, तपाईँ महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ, नेपाली कङ्ग्रेसको तपाईँ सभापति पनि हुनुहुन्छ, त्यसो हुनाले नेपाली समाजको रूपान्तरणको निम्ति पनि र समाजवादका नेपाली नमुनाको समाजवादको निम्ति पनि एउटा छलफल बहस अगाडि बढाउनका लागि आफ्नो नेता र कार्यकर्तालाई प्रेरित गर्नुहोस्। राम्रै हुन्छ, जति धेरै वैचारिक मन्थनहरू हुन्छन्, जति धेरै वैचारिक छलफलहरू हुन्छन्, त्यतिकै नयाँ नयाँ सोचहरू आउँछ, त्यतिकै नयाँ नयाँ अनुभवहरू प्राप्त हुन्छ, नयाँ नयाँ ज्ञान प्राप्त हुन्छ र यी ज्ञानको अनि आधारमा हामी नयाँ नीतिहरू
तर्जुमा गर्न सक्दछौ, नयाँ अभ्यासहरु गर्न सक्दछौ र नेपाली समाजलाई हामी समुन्नत बनाउन सक्दछौ गरिबी अभाव र पछौटेपनबाट, त्यसै गरी जम्मै विभेदहरुबाट, यी सबै पछौटेपनबाट देशलाई मुक्त बनाएर लान सक्छौ। त्यस काममा लाग्नका लागि स्वर्गीय प्रदीप गिरीका विचार भावनाबाट हामी सबै उत्प्रेरित बनाऊँ र उहाँप्रति फेरि पनि म नयाँ पुस्ताले अगाडि बढ्ने एउटा काममा उहाँलाई आदर्श पुरुषको रूपमा लिएर अगाडि बढ्ने काम गर्नुहोस् भन्ने कुरा भन्दै म उहाँप्रति फेरि श्रद्धाञ्जली व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार। School of Democracy को नामबाट जो प्रदीप गिरीजीको सम्बन्धमा जो आयोजन गरेको स्मृति सभा छ, यसका लागि म आयोजक मित्र लगायत सबै साथीहरूलाई, सम्बन्धित साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अघि भारती श्रीवालजीले एउटा कुरा भन्नुभएको छ, के अरे के किताब उहाँको मैले लगेँ भनेर, त्यसको लागि मलाई सम्झना छैन, तैपनि किताबले मलाई फाइदा भएको होला, उहाँलाई धन्यवाद दिन चाहन्छु। प्रदीप गिरीजीका सम्बन्धमा कुरा गर्दाखेरि मैले उहाँलाई पहिलोपल्ट चिनेको चाहिँ नै नखुजेलमा हो, हामीहरू विद्यार्थी आन्दोलन हुँदाखेरि लगेर गएको थियो त्यहाँ, उहाँ चाहिँ पहिले पक्रेर त्यहाँ राखिसकेको थियो, नखुजेलमा नै मैले हामीले भेटेको हो मैले पहिलोपल्ट। उहाँ खुब पढ्ने र उहाँले किताब पाएपछि पुरा नसकिकन उहाँले छोड्दैन छोड्ने त्यस्तो चाहिँ व्यक्ति हुनुहुन्थ्यो उहाँ, र उहाँलाई चाहिँ धेरै ज्ञानहरू थिए वास्तवमा भनिदियो भनेदेखिलाई। उहाँले वास्तवमा उहाँले उहाँका ज्ञानहरू, उहाँले लेखेका किताबहरू यदि छन् भने अवश्य नै त्यो चाहिँ नेपाली जनता लगायत समाजवादीहरूले अवश्य नै फाइदा उठाउनेछन् भन्ने मलाई लाग्दछ। यद्यपि त्यस पछाडि बनारसमा हाम्रो भेट भएको थियो उहाँसित, यहाँ छुट्नुभयो, छुटेपछि बनारसमा चाहिँ एउटा चाहिँ नि सबै बनारसमा एउटा चाहिँ नि नेपालमा भेट नपाए कुरा गर्न पाइनँ, बनारसमा सबैलाई बोलाएर चाहिँ नि हामीले प्रजातान्त्रिक समाजवादी एउटा चाहिँ युवा संस्था भनेर हामीले खोलेका थियौँ त्यहाँ चाहिँ नि, त्यसमा चाहिँ नि रामचन्द्र पौडेलजी हुनुहुन्थ्यो, त्यसमा चाहिँ नि प्रदीप गिरीजी हुनुहुन्थ्यो, उहाँहरू त्यसको नेता हुनुहुन्थ्यो वास्तव भने, त्यस कारण चाहिँ नि मैले उहाँलाई समर्थन गरेको थिएँ। हामी काठमाडौँ आयौँ, पछि काठमाडौँ आएपछि पक्रेर लगिहाल्यो, हामीले पक्रेर लगिहाल्यो, धेरै पछि छुट्यौँ हामीहरू जेलबाट। अरू त्यस्तो चाहिँ नि बेलामा प्रदीप गिरीजीले जहाँ पनि एउटा चाहिँ नि समाजवादी चिन्तकको रूपमा नेपाली कार्य साथीहरूले लिएका छन्, उहाँहरूका केही किताबहरू छन् अहिले पनि भने छापिनु पर्दछ, उहाँमा धेरै ठुलो ज्ञानको भण्डार थियो भने हुन्छ, उहाँले चाहिँ नि धेरै महत्त्वपूर्ण योगदान दिन सक्नुहुन्छ हो। यद्यपि नेपालको संविधान घोषणा हुँदाखेरि उहाँले काङ्ग्रेसको नीतिभन्दा फरक
भएर उहाँले भोट हाल्नुभयो। त्यसमा चाहिँ नि यद्यपि काङ्ग्रेसको निर्णय बाहिरको कुरा भए तापनि त्यसमा काङ्ग्रेसले काङ्ग्रेस पार्टीले यसलाई स्वाभिमान रूपमा लिएको थियो। यद्यपि चाहिँ नि मेरो र चाहिँ नि अब काङ्ग्रेस पार्टी गिरिजा प्रसादको बिचमा धेरै खटपट पनि भएको थियो, मलाई थाहा छ। हामीले चाहिँ गिरिजा प्रसादले मलाई पार्टीबाट निकालेपछि जाने हामीले अर्को पार्टी खोल्यौँ। त्यसपछि चाहिँ नि राजा ज्ञानले हामीलाई मलाई जेलमा राखेपछि सबै नेताहरू सब डराएर बसेका थिए। त्यही बेला माधव नेपालजी मलाई भेट्नु पनि आउनुभएको छ, मलाई याद होला सायद त्यो बेला भेट्न आएपछि त्यहाँबाट चाहिँ नि अनि चाहिँ नि एउटा चाहिँ नि हामी गर्दैछौँ भन्नुभयो, ठिक छ। अनि त्यहाँबाट चाहिँ नि उस बेला मेरो पार्टीको तर्फबाट चाहिँ नि गोपाल मान श्रेष्ठ चाहिँ हाम्रो पार्टीको अरू पार्टी थियो, प्रजातान्त्रिक पार्टी भने सभापति हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ नि के कुरा मैले चाहिँ नि एउटा मैले करेक्सन गर्नु उहाँलाई भनेको थिएँ, उहाँले गर्नुभयो। मैले चाहिँ नि लिबर्टी भन्ने शब्द राख्नु होला, किनभने यो माओवादीसित कुरा गर्दाखेरि उहाँले चाहिँ नि डेमोक्रेसीको फन्डामेन्टल कुरा हुन्छ लिबर्टी भन्ने कुरा त्यो राख्नुभयो भनेदेखिलाई उहाँ पनि ठिक ठाउँमा हुन्छ भन्दाखेरि उहाँले हुन्छ भनेर उहाँले पनि गर्नुभयो। त्यही केही शब्दहरू चेन्ज गर्नुभयो। त्यस पछाडि चाहिँ नि यहाँ आन्दोलन सुधै हुँदै गएपछि म पनि मलाई पनि चाहिँ मैले अदालतबाट वास्तव गर्ने हो भने राजा ज्ञानले त्यो साई आयोग गठन गरेर मलाई छोडेको थियो। त्यस बेला मैले साईलाई मान्दैन भने मैले त्यसमा अदालतले मलाई चाहिँ छोडेपछि राजाले पनि मलाई वास्तव ल फेरि लान्छ भनेर लगेन छोड्यो। त्यस पछाडि चाहिँ हाम्रो आन्दोलन भयो। आन्दोलन पछाडि चाहिँ नि अनि चाहिँ नि गिरिजा प्रसाद कोइराला हाम्रो पार्टीभित्र झगडा पनि भएको थियो, फेरि मिल्ने कुरा नि भयो, ठिक छ त्यसो मिल्नु भने मैले मिल्ने काम गर्नुभयो। त्यसपछि चाहिँ हाम्रो पार्टी एक भएर अगाडि बढ्यो। त्यस पछाडि चाहिँ नि यो अहिले राजा गणतन्त्र पनि नेपालमा आयो, साथसाथै यो संविधान पनि बन्यो। नेपालमा प्रजातन्त्रका मूलभूत आधारहरूमा छोड्यो, त्यस कारण चाहिँ बहुत बालमा आधारित संविधान भनेर बहुलवाद भनेको मल्टी डेमोक्रेसीलाई हामीले राखेर लगायौँ र साथसाथै त्यसमा बहुल आधारमा चाहिँ डेमोक्रेसी आधारित प्रजातान्त्रिक समाजवाद उन्मुख आधारित समाजवाद उन्मुख बहुलवादको आधारमा मतलब समाजवाद उन्मुख सिद्धान्त राखेर हामीले चाहिँ नि यो संविधान बनायौँ। यो संविधान अहिलेसम्म चाहिँ राम्रो चलिराखेको छ। केही कुराहरू समस्या आउनु सक्छ, समस्याहरू पनि समाधान हुन सक्छ। अहिले पनि संविधानमा केही संशोधन गर्ने कुराहरू ओलीजीको र मेरो विश्वास चाहिँ त्यो सहमति भएको हो। केही कुराहरू छन् या लुकाउने कुरा छैन, हेर्नुहोस् यो आखिर यो षड्यन्त्र होइन, सबैसँग सल्लाह गरेर गर्ने कुरा हो। कतिपय कुरामा चाहिँ नि अब यो राष्ट्रिय सभाको अध्यक्ष को बन्ने विषयमा पनि सफल हुनुपर्ने छ। त्यस कारण त्यसमा चाहिँ विषयमा यदि चाहिँ सबैको सहमति हुन्छ भनेदेखिलाई त्यसमा चाहिँ नि उपराष्ट्रपति नै राष्ट्रसभाको अध्यक्ष बन्ने चाहिँ जो इन्डियामा पनि छ, अरू देशमा पनि सक्ने ठाउँमा चाहिँ त्यो हुनसक्ने सम्भावना पनि नेपालमा हुनसक्छ। यी यापत कुराहरू चाहिँ हामीले गरेका हौँ। त्यस कारण चाहिँ नि जो केपी शर्मा ओलीजी र मेरो बिचको चाहिँ दुईवटा पार्टीको बिचको मेरो बिचको होइन, दुईवटा पार्टीको बिचको जो सहमति भएको छ, यो सहमतिले मलाई विश्वास छ कसैको खिलाफको सहमति होइन। कसैको हाम्रो आउनु दुईवटा पार्टीले चाहिँ नि अरू सबै पार्टीलाई समेट्दै लैजाने हो र नेपालमा अझ प्रजातान्त्रिक सिद्धान्त र समाजवाद उन्मुख भन्ने भए तापनि हामी नेपाली काङ्ग्रेस पनि प्रजातान्त्रिक समाजवादी पार्टी भएको पार्टी हो। त्यस कारण चाहिँ नि सबै कुरालाई हामी ध्यानमा राखेर हामी अगाडि बढ्न खोजिरहेका छौँ। त्यसै कारण चाहिँ नि कुनै पनि साथीभाइहरूलाई यसमा शङ्का उपशङ्का हुने कुरा छैन। ओलीजीले पनि प्रजातन्त्रका मूलभूत सिद्धान्तको पक्षमा हुनुहुन्छ, नेपाली काङ्ग्रेस प्रजातन्त्र हाम्रो काङ्ग्रेस त हुने नै भइहाल्यो। त्यसै कारण चाहिँ अहिलेको बेलामा
यो चाहिँ नि यो चाहिँ नि यो जो हाम्रो बीचमा जो सहमति भएको छ त्यो चाहिँ अत्यन्तै यो धेरै सोची विचारिकन भएको सहमति हो। त्यसकारण चाहिँ नि धेरै साथीहरूको भनाइ पनि के भन्छु भने कतिवटा धेरै पार्टी दुईवटा पार्टी मिलेर भइहाल्यो नि भन्ने पनि थियो एउटा वास्तवमा भने दुईवटा पार्टी मिलेको छ। दुईवटा पार्टी मिलेको मतलब अरू पार्टीको खिलाफमा चाहिँ हुँदै होइन। त्यस कारण चाहिँ म नेपाल कम्युनिस्ट पार्टी माओवादी माधव कुमारजीको पार्टी पार्टी लगायत सबै पार्टीका साथीहरूलाई हामी सब नेपालमा चाहिँ सबलाई एक गरेर लैजाएर अगाडि बढ्ने नेपाल चाहिँ सबैको देश हो। सबैलाई एकसाथ लगेर सबैलाई एकसाथ अगाडि राखेर अगाडि बढेको खण्डमा मात्रै नेपालको शरीर प्रजातन्त्र रहेको छ, लोकतन्त्र रहेको छ। यसलाई अझ पनि यसको सुदृढीकरण गर्न अत्यन्तै जरुरी छ। त्यसै कारण चाहिँ यसको सुदृढीकरण गर्नका लागि मलाई लाग्दछ यसले चाहिँ नि नेपालको राजनीतिमा भोलि पछिका लागि पनि अत्यन्तै महत्त्व योगदान दिनेछ भन्ने विश्वास लिएको छु। अरू कुराहरू मैले भनिसकेँ। हाम्रो चाहिँ ओली ओली नेपाली काङ्ग्रेस नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष ओलीजी र मेरा बिच भएको सहमति चाहिँ नि लुकाएको छैन, लुकेको छैन, सबै देखाएर गरिएको सहमति हो, छापिएको पनि छ। मैले संसदमा बोलेको थिएँ, त्यसै कारण चाहिँ मैले प्रचण्डजीले बोल्नुभएको थियो, सबैले बोल्नुभएको थियो। त्यस कारण सबै साथ नेपालका सबै पार्टीहरूको सबै पार्टीलाई साथसाथै लिएर जाने काम हाम्रो पार्टी दुइटै पार्टी लाग्नेछ भन्ने विश्वास दिलाउँदै अब चाहिँ म यो स्कुल अफ डेमोक्रेसीको निम्ति जो अहिले हाम्रो नयन सिंहजीले जो कार्यक्रम राख्नुभयो र साथसाथै पृथ्वी गिरिजीको सम्बन्धमा पनि मैले के भन्ने मौका पाएँ। यस सम्बन्धमा तपाईँहरूलाई फेरि फेरि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, जय नेपाल। प्रदीप गिरीले भन्नुभएको थियो दुनियाँको उहाँलाई पहिचान गर्थे, जस्तो कलाकारले उहाँमा कलाकारै देख्थे, कविले उहाँमा कवि नै देख्थे, एउटा पत्रकारले त उहाँ आफ्नो छवि अनुसार उहाँलाई बोहिमियन नै भन्यो, उहाँलाई इन्टेलेक्चुअल पनि भनिन्थ्यो। जस्तै हाम्रो आदरणीय माधव कुमार नेपालजीले उहाँलाई अध्ययनशील बौद्धिक समाजवादी नेता जो हरदम समाजको सेवामा रहनुभयो र यो कुरा उहाँले प्रदीप गिरी मेमोरियल ट्रस्टले निकालेको उहाँको वार्षिक स्मृति पुण्यवार्षिक स्मृतिमा उहाँले यो कुरा लेख्नु पनि भएको छ, उल्लेख पनि गर्नुभएको छ। त्यस्तै आज प्रचण्डजी आउनु भएन उहाँको स्वास्थ्यको शीघ्र लाभ गर्दै, उहाँले प्रदीपजीमा आफू जस्तै एउटा योद्धा देख्नुभयो। किन भन्दाखेरि पिजी त्यो पहिले व्यक्ति थियो जसले भन्नुभयो कि यो सशस्त्र द्वन्द्व होइन, यो राजनैतिक द्वन्द्व हो भनेर पिजीले नेपालको नेता अन्तर्राष्ट्रियको नेता मध्येमा उहाँले पहिलोचोटि यो गर्नुभयो। त्यस्तै गरिकन मलाई याद छ हाम्रो 1990 पिपल वान मुभमेन्ट भर्खर सक्सेस भएको थियो र शेरबहादुरजी लन्डनबाट फर्किनु भएको थियो। शेरबहादुरजी तपाईँलाई याद छ कि छैन, तर उहाँ हामी त्यतिखेर थापथलीमा बस्थ्यौँ। उहाँ जाने बेलामा मेरो एउटा किताब जे कृष्ण मूर्तिको हातमा लिएर त जान थाल्नुभयो मेरो अनुमति बिना। आई थिङ्क द्याट बुक वाज द लास्ट फ्रिडम कि के थियो त्यसको नाम, याद छ शेरबहादुरजी तपाईँलाई? छैन, याद छ? छैन। अनि मैले भने मेरो त्यो किताब किन लान लाएको, दिनुहोस् त मलाई, मैले त जय कृष्ण मूर्तिको पढ्दैछु, मलाई पनि अध्यात्ममा एकदम शोक छ भने। अनि पिजीले के भन्नु, छोड देऊ न छोड देऊ, लान देऊ,
उहाँले फर्काउनुहुन्न क्या भने मैले फर्काउँछन् फर्काउँछन् लान देऊ भन्नुभयो होइन। त्यसैले होला पिजीले शक्तिशाली गिरजा बाबुको पक्षमा नरहेर उहाँ शेरबहादुरको पक्षमा रहनुभयो। त्यसैले अघि हाम्रो मिन्जी मैले त तपाईँलाई सम्बोधन गर्नै बिर्सेछु, माफ गर्नुहोला। हाम्रो केन्द्रीय सदस्य ज्यू र यहाँ पनि धेरै केन्द्रीय सदस्य ज्यू हुनुहुन्छ, माननीय ज्यू हुनुहुन्छ, मन्त्री ज्यू हुनुहुन्छ, सबैलाई मैले एकमुष्ट एड्रेस गरेँ, माफ गर्नुहोला। आज मेरो लागि पनि यो भावुकको दिन छ। अब अघि मिन्जीले पनि भन्नुभयो कि उहाँ जहिले पनि सीमान्तकृत वर्गको पक्षमा हुनुहुन्थ्यो, जम दम जनजाति महिला दलित मुस्लिम भनेर, मधेसी मुस्लिम। र उहाँलाई एकदम यो कुरा थाहा थियो कि लैङ्गिक समानता र समावेशीकरण बिना नेपालको समुन्नति सम्भव छैन, त्यसैले पनि हामीलाई प्रजातान्त्रिक समाजवाद चाहिन्छ। र पिजीको एउटा फेभरेट अथर रोजा लक्जमबर्गले के भन्नुभएको छ भन्दाखेरि, राजनीति पनि व्यवसायीकरण भइसकेको छ। टुडे वी निड कन्भिन्स्ड पोलिटिसियन्स नट प्रोफेसनल पोलिटिसियन्स। त्यसैले समाजवाद भनेको यो कुनै गिफ्ट होइन जसले हामीले अरूलाई दिने हो, र कुनै पार्टीले यो जनतालाई दिने त्यो गिफ्ट होइन। समाजवाद भनेको त्यो स्वतःफूर्त, जसको थिचोमिचो भएको छ, जसलाई थिचोमिचो भएको छ, त्यो एउटा मुभमेन्टबाट आउनुपर्छ। र यो कुरा हामीले आज बिर्सिनुहुन्न। त्यसले गर्दाखेरि उहाँले जहिले पनि मधेस र मधेसीहरूको लागि लडाइँ गर्नुभयो, धेरै जोखिम पनि उठाउनुभयो। उहाँले संविधानमा हस्ताक्षर पनि गर्नुभएन, किन भन्दाखेरि त्यहाँ मधेसीको सवाललाई सम्बोधन पर्याप्त मात्रामा गरिएको थिएन। र त्यसैले उहाँले कुनै शक्ति या कुनै पदको पछि पनि कहिले पनि पर्नु भएन, त्यसको पछाडि पनि पर्नु भएन। पिजी भनेको हामीले के बुझ्नु पर्यो भन्दाखेरि, उहाँ एउटा विचार हो, उहाँ एउटा प्रतीक हो, उहाँ एउटा सेतु हो, विचार प्रतीकको सेतु हो र व्यक्ति व्यक्ति बीचको पनि सेतु हो। हि वाज अ भेरी गुड नेगोसिएटर, परिवारमा होस् या बाहिर समाजमा होस्, उहाँले यस्तो राम्ररी त्यो मिलाइदिनुहुन्थ्यो कि मान्छेलाई थाहै थिएन हामीले कतिखेर झगडा गऱ्यौँ, कतिखेर मिल्यौँ। त्यसैले पनि आज उहाँको अभाव नेपालमा खट्केको छ। र उहाँको उच्च अध्ययन भारतमा भएको हुनाले इट वाज नेचुरल कि उहाँको धेरै साथीहरू भारतीय मित्रहरू थिए। र मलाई बेला बेलामा ती साथी भारतीय साथीहरूले फोन गरेर के भन्नुहुन्छ भन्दाखेरि, नेपाल भारतको मित्रता कमजोर हुँदै गएको छ, एउटा भ्याक्युम भएको छ प्रदीपजीको अनुपस्थितिमा। त्यसैले आज पिजीको यो दोस्रो पुण्यतिथिमा उहाँलाई मेरो र मेरो परिवारको तर्फबाट श्रद्धाञ्जली दिन चाहन्छु। उहाँ सधैँ हाम्रो बीच अमर रहनुहुनेछ। र जाँदा जाँदै म के भन्न चाहन्छु भने, शेरबहादुरजीले मेरो त्यो कृष्णमूर्तिको लानुभएको किताब, उहाँ गृहमन्त्री पनि भइसक्नुभयो, पाँचचोटि प्रधानमन्त्री पनि भइसक्नुभयो, अझ छैटौँचोटि प्रधानमन्त्री हुने सम्भावना छ। तर उहाँले मेरो किताब फर्काउनु भएको छैन। म त्यो किताबको प्रतीक्षामा छु। धन्यवाद। जय नेपाल।